दिए के शब्द भन न तू खेल मांगनी बुढ़ा बिमारी राजेन्द्रले खोसेर लैजान्छन् आज हामीसँग हुनुहुन्छ देवी गर्ती मगर. म्याम नमस्ते. नमस्ते बाबु. सन्चै हुनुहुन्छ? ठिक छ एकदमै. अहिले पनि बिजी हुनुहुन्छ भनेपछि? एकदमै बिजी. अब प्रोग्रामबाट सिमरबाट चाहिँ आउँदै थिएँ, एटोडाको कार्यक्रम सकेर एयरपोर्टबाट चाहिँ सिधै घर जानु पनि नपाइकन अब भाइहरूलाई हतार भएको दसैँको गीत भनेर चाहिँ अनि सिधै रेकर्डिङमा आएको अहिले चाहिँ मालासिरी स्टुडियोमा. पहिला चाहिँ योभन्दा पहिला प्रिज्ममा सकाएर यहाँ आउँदैछु अझ त्यही पनि होइन. भनेपछि दौडधुप छ? दौडधुप एकदमै छ. बिचरा यो भाइहरूले बहिनीहरूले अब सबैले माया गरेछ नि, त्यही भएर त दौडधुप चलिरहेको छ होइन. अनि उनीहरूले माया गर्नुभएको छ र हजुर. अनि तिज कस्तो भयो तपाईँको? तिज त एकदमै रमाइलो भयो, रमाइलोसँग सिद्धियो होइन. बिजी बिजी भयो, आफूले अब रिल्याक्स भएर तिज मनाउनु त पाएन, तर सबैजना दर्शक श्रोताहरूसँग मनाएर हिँड्दा पनि रमाइलो, अरू छुट्टी खालको रमाइलो हुन्छ, रमाइलो भयो भनौँ न. भनेपछि यसपालि नै माइती घर जानुभयो नि तपाईँ? माइती घर त चाडबाडमा लगभग कलाकारलाई माइती घर आफ्नो घर परिवारसँग चाहिँ बसेर चाडबाड मनाउने टाइम मिल्दैन सबै कलाकारलाई, मलाई मात्र होइन, म पनि गइनँ. आनन्दै त होइन होइन, जानु पाएन अब. अनि आज चाहिँ भाइको दसैँको गीत, मानसिंह भाइको होइन, मानसिंह भाइको लहर शब्द सङ्कलनको गीत. आज चाहिँ यहाँ मालश्रीमा चाहिँ कुन गीतको रेकर्डिङको लागि आउनुभयो? यो चाहिँ हाम्रो शिव दर्शनबाट आउँदै रहेछ एउटा दसैँको गीत, गायत्री थापाको होइन, लेख्नुभएको रहेछ. एउटा अलिकति चाहिँ समय सान्दर्भिक एउटा घरको दुःखलाई फेरि ठट्टौली पाराले चाहिँ यहाँले ल्याउनु खोजेको रहेछ होइन. त्यो गीत चाहिँ गाउने मौका पायो, त्यही गीतको रेकर्डिङको लागि चाहिँ आज मालश्री स्टुडियोमा हो. अनि यसमा चाहिँ हाम्रो स्वर लेडिज चाहिँ मेरो छ, अनि अर्को मानसिंह भाइले गाउँदै हुनुहुन्छ जेन्ट्समा चाहिँ. अलिकति रमाइलो पाराको लाग्यो, जेस राम्रै हुन्छ जस्तो लागिरहेछ. अनि आजको यो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? दर्शक श्रोताहरूलाई त मैले गाएका सबै गीतहरू मन पराइदिनु भएको छ, धन्यवाद. अझै मन पराइदिनु होला, अनि यो गीत पनि राम्रो छ, एकचोटि हेरिदिनु होला. गीतहरू गाइरहेको छु, 12 वर्ष भयो गीत गाउन थालेको, 12 वर्षसम्म देवी घरतीलाई माया गरिदिनु भएको छ, र आउँदा दिनहरू पनि माया गरिदिनु होला. धन्यवाद. हस् त, धन्यवाद, थ्याङ्क यू. आज हामीसँग हुनुहुन्छ मानसिंह खड्काजी, लोकगायककार. सर नमस्ते. नमस्ते सर. कतिको बिजी हुनुहुन्छ आजभोलि? त्यस्तै नै हो, दिन प्रतिदिन अब गीत सङ्गीतमै जीवन समर्पण गरेको मान्छे बिजी नै छ हल्का. हजुर, भनेपछि दौडधुप नै छ अझै पनि रेकर्डिङ स्टुडियोहरूमा. विशेष गरी सिजनको गीत भावनाले पनि अलि हतारमै गर्नुपर्ने, त्यही भावनाले शिव दर्शनको यो रमाइलो छ यस्तो पाराले कसरी गर्दा हान्ने, जुन आदरणीय दिदी देवी घरती मगरले साथ दिनुभएको छ, मिठो तरिकाले गाइदिनु भएको छ, साह्रै आभारी छ दिदीप्रति पनि. हजुर, अनि आजभोलि दसैँ तिहारको गीतमै व्यस्त हुनुहुन्छ भनेपछि? भनेपछि दसैँ तिहारकै गीतमा अब सुरु, मतलब दसैँ पनि सुरु भएको छ होइन. हजुर, त्यसैले अब सिजनमा गीत गर्नुपर्ने जिउस, लगभग अहिले दसैँ तिहारकै गीतमा बिजी छ भन्नुपर्छ. अब आगामी दिनहरूमा मानसिंह खड्काको कस्तो कस्तो गीत सुन्नु पाइएला त दर्शक श्रोताहरूले? विशेष गरी म लोक दोहोरी गाउने मान्छे होइन, विगत दिनहरूमा पनि
दोहोरी नै बजारमा पुर्याएको थिएँ मैले यहाँहरूको माझमा। अब दसैँपछि पनि जस आगामी दिनमा पनि लोक तथा लोक दोहोरी गीत मात्रै आउनेछ, धेरै गीतहरू पनि स्टुडियोमै छ, कर्मशः दसैँपछि दोहोरी गीतहरू लगातार जानेछ। अनि बिहे गर्नुभयो कि नै? रमाइलो कुरा उठाउनु भयो, बिहे चाहिँ भएको छैन। हजुर, भनेपछि तिजमा झन्झट चाहिँ रहेनछ माइत अनि तिजमा झन्झट पनि भएन, तिजमा खासै अहिलेको तिजमा घरतिर पनि गएन, होइन प्रोग्राम पनि थियो आफ्नै सुर्खेतिर, विविध कार्य व्यस्तताको कारण म जानु पाएन, रमाइलो पनि खासै भएन, त्यस्तो झन्झट पनि भएन तिजमा। आजको यस गीतको प्रकाश पार्दैन थोरै, आजको गीत चाहिँ हाम्रो शिवदर्शन प्रणालीबाट बजारमा जाने हाम्रो आदरणीय गायत्री थापा दिदी हुनुहुन्छ, उहाँको सहयोगले गर्दाखेरि यो गीतलाई देवी दिदीको आवाज राखेर मैले पनि त्यसमा सुर दिएको छु। जस रमाइलो छ, दसैँ तिहारमा प्रायः कति परदेशी हुन्छ, घरबाट बिलौना गर्छ, घरतिर आउनुहोस् रमाइलो गरौँला भनेर, कति आँसु कति दुःख कति रोदनका गीतहरू पनि बजारमा थुप्रै आउँछन्, एकदमै राम्रो हुन्छ त्यो पनि। तर अहिले चाहिँ एकदमै घरमै बुढाबुढी भएको तर एकदमै हुन्छ नि परिवारमा आवश्यकता पूर्ति गर्नको लागि झगडा हुन्छ, कतिपय दसैँमा त रमाइलो हुन्छ होइन, कतिपयलाई त खान नि पुग्दैन लाउन नि पुग्दैन, तर पनि आफ्नो बुढाबुढीको झगडा हुन्छ नि, आफ्नो घरेसी कुरालाई यसो गीतमा व्यङ्ग्यात्मक तरिकाले लयात्मक तरिकाले निकालेका छौँ। यो गीत एकदमै रमाइलो पाराको छ, यहाँले पनि एकदमै मन पराइदिनु हुनेछ आशा छ। हुन्छ, तपाईँको अन्तर्वार्ता हेरेर बस्ने दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ? विशेष गरेर मेरो योभन्दा पहिला पनि अब थुप्रै गीतहरू गयो यहाँहरूले मन पराइदिनु भएको छ, यसरी नै यो गीतलाई पनि माया गरिदिनु हुनेछ भन्ने आशा चाहिँ मनभरि सङ्घालेको छु। साथमा दसैँ गीत लगायतका अझै विभिन्न किसिमका दोहोरी भाकाहरू सिङ्गारो भाका पनि रेकर्ड गरेको छु, बिस्तारै आउनेछ। त्यसै गरी सुर्खेतमा विशेष गरी प्रचलित झ्याउरे भाका पनि रेकर्ड भएको छ, लगत्तै बजारमा आउनेछ। यो जानकारी गराउँदै आउँदै गरेको हिन्दूहरूको महान चाड दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद है तपाईँ। जसले साँचो माया गर्छ उसैले मन जित्छ, तिम्रो दिलको बोलो तुत अङ्गारा ओइ काली, मेरो दिलको बोलो तुतले नजिक नजिक खिच्छ, तिम्रो दिलको बोलो तुत अङ्गारा ओइ काली, मेरो दिलको बोलो तुतले नजिक नजिक खिच्छ। टेकेको छु मैले यति लामो जीवनको कहानी, मात्र एउटा कलमले लेखेको छु मैले। Oh,
भनेको थिएँ मुखबाट एउटाको मुखबाट एउटाको रूपको धनी मन रहेछ देउताको सुन बोली मन्द्री पानी तिर्खा लगाएर बसेको पाइँदैन बदल्ने